यो 2018 due 2018 August question number 1 है the question के छ the executive officers of Nepal Sales Executive Association wants to fit relationship between annual sales on aptitude test and work experience in the field of salesperson. तो म्यूट गर्नु होला सबैजनाले म्यूट गर्नु होला ल following information was compiled for 6 randomly selected salesperson on the basis of annual sales हेर्नुस् aptitude score and their work experience in year. So अब हामीसँग यहाँनिर तपाईको यो तीनवटा भेरिएबल दिइराछ. अब यो तीनवटा भेरिएबल एउटा भेरिएबल हेर्नुस् के छ एउटा भेरिएबल छ एनुअल सेल्स 00 चारवटा जिरोमा छ अर्थात 10,000 को केसमा छ. अर्को एप्टिट्युड स्कोर र तेस्रो छ वर्किङ एक्सपिरियन्स. यो तीनवटा मध्ये कुन चाहिँ भेरिएबललाई हामीले डिपेन्डेन्ट भेरिएबल सपोज गर्ने. यो तीनवटा भेरिएबल छ हामीसँग. तीनटा भेरिएबलमा डिपेन्डेन्ट भेरिएबल कुन हो त डिपेन्डेन्ट भेरिएबलको लागि डिपेन्डेन्ट भेरिएबलको लागि हेर्नुस् फर्स्ट नम्बर क्वेशन पढ्नुस् डेभलप द रिग्रेसन मोडेल अफ एनुअल सेल्स अन एप्टिट्युड एन्ड वर्किङ एक्सपिरियन्स. अन भनेपछि के को रिग्रेसन मोडेल भन्ने छ एनुअल सेल्सको. त पक्कै पनि तपाईको एनुअल सेल्स डिपेन्डेन्ट भेरिएबल हो वाइ सपोज गर्ने. ओके वनले कन्फ्युज गर्यो भने सेकेन्ड क्वेशनबाट पनि सम्झिन सक्नुहुन्छ. इस्टिमेट के गर्नु छ क्वेशन नम्बर सेकेन्डमा हेर्नुस् त एनुअल सेल्स इस्टिमेट गर्नु छ. त जुन भेरिएबलको भ्यालु इस्टिमेट गर्नु छ होस् त्यसलाई वाइ सपोज गर्नु होला डिपेन्डेन्ट भेरिएबल भयो. त यसरी क्लियरली लेख्नुस् त लेट वाइ भनेको यहाँनिर के जुन भेरिएबल इस्टिमेट गर्नु छ त्यसलाई वाइ यता लेफ्टमा लिनु होला. ल अब वाइ भनेको कुन भेरिएबल भयो त यहाँ वाइ भनेको त एनुअल सेल्स यो एनुअल सेल्स केमा छ त 10,000 मा छ. अर्थात 1 लेख्यो भने 10,000 भन्ने बुझ्ने 2 भनेपछि 20,000 3 भनेपछि 30,000 भन्ने बुझ्नु पर्ने हुन्छ. वाइ को भ्यालु 3 भन्ने बित्तिकै अर्थात वाइ को भ्यालु जति इस्टिमेट हुन्छ त्यसलाई 10,000 ले हामीले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ लास्टमा इन्डमा. अब x1 एउटा अर्को भेरिएबल x1 छ हामीसँग एप्टिट्युड स्कोर x2 छ वर्क एक्सपिरियन्स. सर त्यो वाइ भनेर चाहिँ हामीले कसरी छुट्याउनु जुन भ्यालु इस्टिमेट गर्नु रहन्छ नि जुन तीनवटा भेरिएबल छ हामीसँग हेर्नुस् त एउटा एनुअल सेल्स एउटा एप्टिट्युड स्कोर एउटा वर्किङ एक्सपिरियन्स. त्यो मध्ये डिपेन्डेन्ट भेरिएबललाई वाइ सपोज गर्नुस् र तीनटे मध्ये कुन इस्टिमेट गर्नु छ क्वेशन नम्बर सेकेन्डमा पढ्नुस् त. क्वेशन नम्बर सेकेन्डमा इस्टिमेट एनुअल सेल्स. त जुन भेरिएबललाई इस्टिमेट गर्नु रहन्छ त्यसलाई वाइ सधैँ है त यो कुरा सधैँ ख्याल राख्नु होला. अब नबिर्सिनु होला यो कोर पोइन्ट यही नै हो. यहाँ बिगार्नु भयो भने सबै हिसाब बिग्रिन्छ. यही मेनको सानो कुरा छ तर एकदमै इफेक्टिभ छ. अब त्यसपछि अब हामी क्याल्कुलेसन टेबलमा जाउँ. क्याल्कुलेसन टेबलमा हेर्नुस् सेल्स पर्सन ल हेरौँ सेल्स पर्सन लाई वाइ यता वाइ त्यसपछि अर्को एनुअल सेल्स x1 त्यसपछि x2. सबभन्दा पहिले भ्यालु नै सब्स्टिट्युट गर्दै जाउँ. तब भ्यालु कति छ भन्दै गर्नु होला ल 36 अनि 28 39 पछि 30 45 22 भयो हैन र कतिवटा छ ल वाइ x1 को भन्नुस् त 84 74 74 89 78 92 70 ल अब x2 को 7 7 5
5 8 8 7 7 10 10 3 3 ल अब हामीले कुन कुन क्याल्कुलेसन गर्न गइरहेका छौँ x1y x1y को भ्यालु भन्नुहोस् x1y भनेपछि x1y यो दुईटैको मल्टिप्लाई गर्नुहोस् चारवटा डिजिट आउँछ होला जस्तो लाग्यो मलाई है 3024 एकछिन ल x1y x1y भयो तपाईको 30 x1y 3024 अर्को 28 into 74 2072 2072 3471 3471 2340 2340 4140 4140 1540 1540 ल यो भयो x1y अब x2y भनेको यो दुईटैको मल्टिप्लाई 252 252 यो दुईटैको मल्टिप्लाई 140 312 312 210 450 66 भयो अब x1 x2 84 into 7 588 588 अनि यो 370 370 712 71 2 2 546 546 900 920 210 ल भयो अब x1 स्क्वायर 705 7056 5476 5476 7921 7921 6084 6084 8464 8464 4900 4900 x2 स्क्वायर 49 49 25 64 49 49 100 100 9 9 ल अब y स्क्वायर बाँकी रह्यो फाइनली लास्टमा y स्क्वायर को 1296 1296 784 784 1521 1821 minus of 1521 21 900 900 sir 900 2025 2025 484 484 ल त यो भयो हाम्रो क्याल्कुलेसन अब टोटल गर्न सम गर्न बाँकी छ टोटल सम गर्नुस् यसको सम Summation y 200 400 200 200 487 487 40 40 16587 1658 7 7 1430 1430 3346 3346 39901 39901 01 296 296 7010 sir 7010 ल ओके यो इन्फर्मेसन यति आयो अब हेर्नुस् यहाँनिर एन कति छ 1 2 3 4 5 6 7 6 एन छ त यहाँनिर y बार क्याल्कुलेसन गरिदिउँ y बार इक्वल्स टु समेसन y बाई n समेसन y को भ्यालु समेसन y इज 200 n को भ्यालु 1 2 3 4 5 6 200 अपॉन 6 कति हुन्छ यो
43.33. ल यो पछि युटिलाइज गर्ने अब हामीले के क्याल्कुलेसन गर्छौं त भन्दाखेरि क्वेशन नम्बर फर्स्टमा के छ सोधेको डेभलप द रिग्रेसन मोडल भनेको छ एनुअल सेल्सको है त अब लेख्नुस् क्वेशन नम्बर फर्स्टमा लेट द मल्टिपल regression of y on x1 and x2 is y on x1 and x2 is y equals to a plus b1 x1 plus b2 x2 यसलाई हामीले इक्वेसन नम्बर 1 सपोज गर्छौं नर्मल इक्वेशन्स आर द अब यो त यति टेबल मेट दिइरहेको छु म द नर्मल इक्वेशन्स आर कसरी लेख्ने यो थाहा छ तपाईले डाइरेक्ट समेसन na प्लस b1 सम अफ x1 प्लस b2 sum of x2 summation x1y a summation x1 b1 summation x1 square plus b2 summation x1 x2 भयो यसपछि summation x2y equals to a summation x2 plus b1 summation x2 x1 x2 plus summation x2 को स्क्वायर x2 को स्क्वायर भयो है तीनवटा भयो अब यो तीनटै इक्वेशनमा हामी भ्यालु सब्स्टिट्युट गरौँ यो त putting the calculated sums in the normal equations we get ल summation y को भ्यालु हाम्रो 200 छ 200 equals to n कतिवटा छ 6a plus summation x1 487 b1 plus 40 b2 इक्वेशन नंबर 2 अब यसै गरी अर्को इक्वेशन यसमा x1y कुन हो अब त्यहाँ तपाईसँग होला x1 16587 अनि 487 b1 487a plus x1 square का 296 b1 x1 square छ x1 square 39901 b1 plus x1 x2 3346 b2 इक्वेशन नंबर 3 अब यसपछि अर्को बाँकी छ अब यो अब x2y भनेपछि यो भयो यो x1 x2y यो होला के अरे x2y 1430 equals to 40a plus x1y and यो 3346 b1 plus x2 square 296 b2 यो भयो 4 ल इक्वेशन नम्बर 4 सम्म भयो अब हामी इक्वेशन सल्भ गर्न गइरा छौं है फ्रम इक्वेशन सल्भ गरौं यो दुईटै इक्वेशनलाई सल्भ गरौं अब इक्वेशन सल्भ गर्दा इक्वेशन सल्भ गर्दा पहिला a एलिमिनेट गर्ने तपाईको 6 ले डिवाइड गर्नुस् त्यसलाई कति आउँछ 6 ले 487 डिवाइड
16666 आउँछ त सर यसो गर्नु 6 ले यसलाई मल्टिप्लाई गर्दिनुहोस् 487 ले माथि मल्टिप्लाई गर्दिनुहोस् भयो इक्वेसन अब के गर्नुहुन्छ यहाँनिर इक्वेसन 2 मल्टिप्लाई 487 माइनस इक्वेसन 3 मल्टिप्लाई 6 वी गेट यति काम गरौँ त यसलाई 287 ले मल्टिप्लाई गर्न गइरहेछौँ 287 त कति हुन्छ 218 287 मल्टिप्लाई गर्नुस् त 97400 97400 is equals to 2922a plus 400 यसलाई 487 ले मल्टिप्लाई गर्दा 237169 9b1 प्लस 40 ले मल्टिप्लाई गर्नुस् 19480 b2 अब यसलाई 6 ले मल्टिप्लाई गर्नुस् 99522 इक्वल्स टु यो त 2922a नै आउँछ यसको 239406 9406 b1 प्लस 20076 20076 b2 अब यो हेर्नु सेम साइन छ त्यही भएर माइनस साइन चेन्ज गर्ने माइनस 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 यो क्यान्सल हुने भयो घटाउनुस् त सबट्र्याक्ट गर्नुस् त सबट्र्याक्सन गर्नुस् 2122 2 माइनस हुन्छ होला माइनस 2122 इक्वल्स टु यहाँ पनि माइनस आउँछ होला यो पनि माइनस सबट्र्याक्ट गर्नुस् त 2237 b1 यहाँ पनि माइनस नै हुन्छ माइनस 596 b2 त यो भयो इक्वेसन नम्बर 5 यो हाम्रो इक्वेसन नम्बर 5 ठीक छ अब यसपछि अब अर्को यसपछि अर्को छ कुन कुन इक्वेसन लिइसक्यौँ हामीले यो दुईटा इक्वेसन लिइसक्यौँ फर्स्ट र सेकेन्ड यो दुईटा लिइसक्यौँ अब कुन कुन बाँकी छ यो सेकेन्ड र थर्ड लिइसक्यौँ सेकेन्ड र फोर्थ अब बाँकी छ सेकेन्ड र फोर्थ बाँकी छ ल अब हेर्नुस् त सेकेन्ड र फोर्थमा सेकेन्डलाई हामीले सेकेन्ड इक्वेसनलाई हामीले कतिले मल्टिप्लाई गर्ने त भन्दाखेरि सेकेन्ड इक्वेसनलाई 40 ले मल्टिप्लाई गर्ने र यसलाई 6 ले त इक्वेसन 2 into 40 इक्वेसन 3 into 20 र 3 ले गर्दा नि हुन्छ है हुन्छ त्यति गर्दा हुन्छ 20 र 3 ले गर्दा पनि भयो किनभने आखिरमा 60 आउनु छ नि यसको एलसिएम ल 6 वी गेट ल गर्नुस् त माथि 40 ले मल्टिप्लाई गर्नुस् त 40 ले मल्टिप्लाई गर्दा कति भयो 4 दुना 8 8 0 0 0 8000 भयो 40 ले मल्टिप्लाई गर्दा 3 टा 0 8 यसलाई 40 ले मल्टिप्लाई गर्दा 240 BA प्लस यसलाई 40 ले मल्टिप्लाई गर्नुस् त 487 into 40 0b1 फेरि भन्नुस् त 19480 0b1 अनि त्यसपछि प्लस यसलाई पनि 40 ले मल्टिप्लाई गर्दा 1600 b2 अब यसलाई कतिले मल्टिप्लाई गर्दा गइरहेछौ 6 ले मल्टिप्लाई गर्नुस् त यसलाई फोर्थलाई 8580 equals to 240a plus यो 2007
76 20076 B1 प्लस यसलाई पनि 6 ले मल्टिप्लाई 76 B2 sir. 1776 B2. B2 ल अब यहाँ पनि यो सेम साइन भयो त्यही भएर माइनस माइनस यहाँ पनि माइनस यो क्यान्सल गरिदिन्छौँ यहाँ कति भयो माइनस 580 इक्वल्स टु यसको पनि सब्ट्र्याक्सन गर्नुहोस् त Minus 596 B1 sir. माइनस 596 B1 अनि यो Minus 176 B2. माइनस 176 B2 ल इक्वेसन त्यो माथि त इक्वेसन 4 लाई इन्टु 6 होला हैन इक्वेसन 4 लाई इन्टु 6 6 ले हो यसलाई 4 हो ल यो 4 लाई 6 ले ल थ्यांक यू त्यो त माथि 3 लेख्नु भएको छ र नि ल अब यो भयो यसमा दुईले अझै दुईले डिभाइड गरिदिनुस् न यो अझै सजिलो हुनेवाला छ हैन त दुईले डिभाइड गर्दा सजिलो हुन्छ कि छोड्दिने यतिकै रहनु कि दुईले अझै डिभाइड गरिदिनुस् त्यसलाई सबैमा कमन आउन सक्छ दुईले 4 चौका 16 4 ले पनि डिभाइड हुन सक्छ 4 ले कति जना कन्फ्युज हुन्छ होला त्यसो गर्यो भने गर्यो भने नगरौँ सर जसरी गरिरहेको थियो त्यसरी गरौँ फेरि डिभाइड गर्दा ज्ञानदी हुन्छ कि अनि कतिले बुझ्दैन नि त अनि यो एउटै प्याटर्न एउटै रिदममा जाउँ हैन एउटै रिदममा जाँदा सजिलो हो नि ल ठीक छ अब हामीले कुनलाई एलिमिनेट गर्न गइरा छौं कुनै एउटालाई एलिमिनेट गरौँ 596 र 176 मा B2 लाई एलिमिनेट गर्नु सजिलो भ्यालु देखिरा छु सानो सानो B2 लाई गरौँ. ल B2 लाई त अब B2 लाई गर्दा इक्वेसन 6 लाई कतिले मल्टिप्लाई गर्ने यहाँ 596 ले अब दुईटैको साइन सेम छ भने माइनस फरक साइन भएको भए प्लस गर्थ्यो याद राख्नु होला यो जसको जुन फ्याक्ट जुन भेरिएबल एलिमिनेट गर्न गइरा छौ त्यसको साइन सेम छ भने माइनस फरक साइन छ भने प्लस अनि इक्वेसन 5 into 176 we get है सेम छ भने माइनस फरक छ भने प्लस हो यो चाहिँ सधैँ सम्झिनु ल त्यस्तो तल प्लस भएको भए सर तल या माथि प्लस भएको भए प्लस हुन्थ्यो हो यहाँ माइनस अथवा यहाँ प्लस यहाँ माइनस भएको भए फरक साइन B2 लाई हटाउन खोजेको र एक ठाउँमा प्लस छ अर्को ठाउँमा माइनस छ भने यहाँ प्लस गरेर गर्थ्यो प्लस यहाँ गर्दा तल जुन यस्तो साइन चेन्ज गरिरहेको छौ नि यो साइन चेन्ज नगर्ने जस्ताको त्यस्तै क्याल्कुलेसन गर्थ्यौ प्लस भन्नु पर्थ्यो अनि त्यो B1 हटाउन खोजेको भए चाहिँ के हुन्छ नि B1 मा पनि त त्यही दुईटैमा सेमै साइन छ त यही त हो नि अनि माइनस हुन्थ्यो अनि प्लस माइनस भएको भए प्लस हुन्थ्यो ओ यहाँ सेम साइन छ माइन यति याद राख्नु सेम साइन जुन हटाउन खोजेको भेरिएबलको कोफिसिएन्टमा सेम साइन छ भने माइनस अपोजिट साइन छ भने प्लस बस यति त भन्नु छ है त अहिले दुईटैमा हेर्नुस् त बाइ चान्स यहाँ दुईटैमा के भइसकेको छ दुईटैमा साइन सेम भइसकेको छ त त्यही भएर माइनस गर्यो कुनै ठाउँमा सधैँ सेमै माइनस साइन हुन्छ भन्ने छैन अपोजिट साइन यहाँ प्लस यहाँ माइनस भएको भए यहाँ प्लस गर्थ्यौँ भयो मैले भनेको गर्थे यो साइन चेन्ज नगर्ने यस्तो जुन साइन चेन्ज छ नि यो नगर्ने ल अब तपाईको यसपछि के छ भन्दाखेरि इक्वेसन मल्टिप्लाई गर्नुस् त इक्वेसन 6 लाई कतिले भनेको छ 596 ले यसलाई 596 ले मल्टिप्लाई गरी भन्नुस् त कति हुन्छ 596 ले मल्टिप्लाई गर्नुस् त यसलाई 596 माइनस ले 5680 फेरि भन्नुस् त minus 34456 5680 हजुर सर यसलाई चाहिँ minus 355216 B1 अनि यसलाई पनि 104896 बस B2 B2 अब यसलाई चाहिँ कतिले मल्टिप्लाई गर्न गइरा छौ हामीले 176 ले तलकोलाई 373472 सर 373472 हजुर सर अनि यसलाई पनि 176 ले मल्टिप्लाई गर्नुस् यति नै आउँछ होला हैन B2 लाई अप्लाई गर्छु यसको कति अर्कै आउँछ 712 B1 आउँछ फेरि भन्नुस् त माइनस 9 9 39
39 39 सर होइन सर फर्स्टमा 3 39 3 37 37 12 12 B1 माइनस यसको त त्यही नै आउँछ 104896 B2 नै हुनु अब यो सेम साइन छ त्यही भएर माइनस छ भने प्लस माइनस छ भने प्लस माइनस छ भने प्लस यो क्यान्सल भयो अब यो त सब्ट्र्याक्ट गरौँ त 27792 आउँछ सर 27792 है अनि इक्वल्स टु यसको सब्ट्र्याक्सन गर्नुहोस् अब 38496 38496 B1 ल अब तपाईले यसलाई डिभाइड गरेर B1 को भ्यालु भन्न सक्नुहुन्छ यति डिभाइड यो 0.7219 को आउँछ सर 19 ल चारवटा डिजिट लियौं भयो त B1 को भ्यालु यति हो यो अब यो B1 को भ्यालु एउटा यसमा राख्दिनु न कुन सजिलो छ तपाईलाई लागिरहेछ कुन सजिलो यही सजिलो छैन यो 6 6 मै राख 6 छैन हजुर 6 सानसानो भ्यालु छ नि 6 6 मै राखदिनुस् अथवा 5 मै राखदिनुस् कुनै एउटा ल 6 मा राखौं है त ल फ्रम 6 अब हामीले फ्रम इक्वेसन 6 लेखिरहेका छौं फ्रम इक्वेसन 6 we get ल इक्वेसन 6 मा सब्स्टिट्युट गरौँ त इक्वेसन 6 मा छ माइनस 580 इक्वल्स टु माइनस 596 इन्टु B1 को भ्यालु 0.7219 माइनस 176 B2 अब यसको और माइनस 500 यो दुईटैको मल्टिप्लाई गर्नुस् 430 आउँछ सर माइनस 430 हजुर 2.2524 आउँछ सर 2524 माइनस 176 B2 और अब यसलाई यता 176 B2 भनेको माइनस 430.2524 प्लस 580 ल अब सिधै B2 को भ्यालु यो घटाएर 176 डिवाइड गरिदिनुस् एकैचोटी आउँछ अब 0.8508 आउँछ सर 0.8508 भयो ल यो पनि कम्प्लिट भयो अब यसपछि छ a को भ्यालु त इक्वेसन नम्बर 2 मा सब्स्टिट्युट गर्दियौं इक्वेसन नम्बर 2 मा ल अब इक्वेसन फ्रम इक्वेसन 2 from equation 2 we get कति छ हेर्नुस् त from equation 2 we get त इक्वेसन 2 को के छ हामीसँग भ्यालु इक्वेसन 2 मा कति छ इक्वेसन 2 मा के छ 400 equals to 200 sir 200 equals to 6a plus 487 b1 plus 40 b2 अब यहाँ सब्स्टिट्युट गरौँ 200 equals to 6a plus 487 into b1 को भ्यालु 0.7219 plus 40 into b2 को भ्यालु 0.8508 ल और 200 equals to 6a plus यो यसको मल्टिप्लिकेसन गर्नु त 351.5653 156 1 होइन सर 5653 53 प्लस यसको 34.94
029. 0.029 ओके अब और 6a equals 032 हो सर 032 32 हजुर 8 32 चौक 32 9 हुँदैन होला किनभने 8 चौक 32 भयो नि 032 2 हुनुपर्छ है अब 6a equals to 200 minus 351.5653 minus 30.032 अब यो घटाउनुस् 6 ले डिभाइड गर्नुस् a को भ्यालु चाहिँ आउँछ a को भ्यालु आउँछ माइनसमा आउँछ सर एन्सर त हुन्छ किन नहुनु a को भ्यालु माइनसमा किन नहुनु आउनु सक्छ नि 30.93 आयो सर ठीक छ अझै भन्नुस् त minus 30.93 अझै 9329 9329 28 आउँछ सर 28 हजुर 28 अथवा 2 ल राउन्ड अफ राउन्ड अफ गर्दा 29 ल 29 गरिदिउँ भयो ल a को भ्यालु पनि आयो अब यो a b1 b2 को भ्यालु a b1 b2 को भ्यालु हामीले अब सब्स्टिट्युट गरिदिन्छौँ a b1 b2 को भ्यालु इक्वेसनमा त फ्रम इक्वेसन 1 वी गेट ल इक्वेसन 1 मा पुट गर्नुस् त 1 मा के छ y इक्वल्स टु a इक्वेसन 1 मा a को भ्यालु a प्लस b1 x1 प्लस b2 x2 त और y इक्वल्स टु y इस्टिमेट इक्वल्स टु a भनेको माइनस 30.9329 प्लस b1 भनेको 0.7219 0.7219 x1 प्लस b2 को भ्यालु यहाँनिर 0.8508 b2 अब यहाँ लेखिदिन्छौँ which is the record 34.032 को अगाडि कसरी माइनस आयो अहिले यो बढी भइदिन्छ नि यो बढी भइदिन्छ नि अनि 200 कम भइदिन्छ यो बढी भइदियो त नेगेटिभ आइदिन्छ 200 भन्दा नेगेटिभ हैन त्यो माथि चाहिँ 34 को अगाडि प्लस छ नि ए यसलाई यता गरे 600 यो यता गयो 200 यथावत छ प्लसमा छ अनि यो यता जाँदा माइनस ए यता जाने तर लेख्ने बेला चाहिँ यता लेख्या भएर हो तपाईले यसलाई 600 लाई यहाँ लेखिदिनुस् न त इक्वल टु 600 कुरा उही भयो नि त यो यहाँ नलेखेर 600 यहाँ लेखिदिनुस् 600 अब भयो मिल्यो कुरो सर मिल्यो यसरी गर्दा यसरी गर्ने हैन यसलाई चाहिँ यता गरिदिनुस् कुरा उही भयो हैन लेख्ने बेलामा चाहिँ यता लेख्ने भन्ने बेला चाहिँ उता भन्ने भयो क्या सर त्यही भएर ल अब ठिक छ हैन ल ठिक छ अब ठिक छ अब यता गयो ल हजुर भन्नुस् त x2 राख्नु पर्यो नि सर हैन 0.8508 x2 x1 x2 को हैन भ्यालु राखेको b2 को भ्यालु त राखिसक्यो नि सर यहाँ x2 हुनुपर्ने हैन ल हस् अब यो यसलाई लेख्ने which is the required के छ रिग्रेसन मोडेल which is required regression model of annual sales on aptitude score and work experience सर हाम्रो यो रिग्रेसनमा के हैन यो स्ट्यान्डर्ड जुन एरर आउँछ नि सर त्यो इक्वल टु 0 भयो भने चाहिँ त्यो चाहिँ पर्फेक्ट रिग्रेसन इक्वेसन हुन्छ हो सर हो त्यो एकदमै पर्फेक्ट इक्वलमा भयो भने चाहिँ पर्फेक्ट ल अब म्युट गर्नु होला ल अब कन्टिन्यू गरौँ त
हिजो क्वेसन नम्बर 1 को कम्प्लिट गरिसकेको थियौँ हामीले। ल फर्स्ट को कति वाइ एस्टिमेट कति आएको छ भन्नुस् त। हाम्रो वाइ एस्टिमेट कति थियो? वाइ एस्टिमेट इक्वल्स टु भन्नुस् त। 9329 माइनस 30.9329 प्लस 0.19 x1 अनि प्लस 0.8508 x2 ल ओके। अब त्यसपछि सेकेन्डमा के छ? सेकेन्ड नम्बरमा हेर्नुहोस् इस्टिमेट एनुअल सेल्स भनेपछि हामीलाई एनुअल सेल्स भनेको वाइ इस्टिमेट गर्नु छ फर x1 भनेको यहाँ कति छ? x1 भनेको 83 एप्टिट्युड टेस्ट x1 83 र x2 छ 7 इयर्स वर्किङ एक्सपिरियन्स 7 इयर्स वर्किङ एक्सपिरियन्स है। अनि ल भ्यालु सब्स्टिट्युट गर्नुस् त। y estimate equals to minus 30.9329 plus 0.7219 into x1 is 83 plus 0.8508 into 7 minus 30.9329 प्लस यो यसको मल्टिप्लाई गर्नुस् त। यो दुईटाको मल्टिप्लाई गर्नुस्। 59.9177 प्लस 5.9556 equals to 5404 ल यो वाइ इस्टिमेटको भ्यालु यति भयो। अब यो वाइ एनुअल सेल्स हो। यो एनुअल मेरो त 34.9404 आयो त सर। 34.9404 आउँछ सर। 34.9404 ल भयो। त एनुअल सेल्स वाइ इक्वल टु कति छ? कति भयो त? 34.9404। यो केमा छ त? यसको युनिट हेर्नुहोस् 0000 आरएस मा छ, 10,000 मा छ। सो अब यसलाई हामीले 10,000 ले मल्टिप्लाई गर्छौं। त 10,000 ले मल्टिप्लाई गर्दा आरएस 3434 त्यसपछि 349404 इन्टु 10,000 ले मल्टिप्लाई गर्दा कति हुन्छ यसको? 3 यहाँ 9 349404 रुपीज हुन्छ। ल यो भयो एनुअल सेल्स। यो युनिट डबल 3 भयो सर। त्यहाँ 3 त्यो डबल भयो। ल हस्। अब यो त इस्टिमेट भइसक्यो। अब नम्बर क्वेसन नम्बर 3 को हेर्नुहोस् के सोधेको छ? स्ट्यान्डर्ड एरर अफ एस्टिमेट। स्ट्यान्डर्ड एरर अफ 16587 त्यसपछि यो भयो अर्को अब माइनस B2 को भ्यालु 0.85 इन्टु x2y
x2y को भ्यालु 1430 1430 upon n minus 3 तो n is n कति छ 6 n 1 2 3 4 5 6 6 minus 3 ल अब यसको क्याल्कुलेसन गरौँ equals to square root 7010 minus इसको मल्टिप्लाई गर्नु माइनस इन्टु माइनस प्लस यो 30.93 इन्टु 200 कति हुन्छ 30.93 into 200 equals to 6186 plus हैन मोडेलमा किन देखिँदैन माइनस देखि हेर्नुस् त अब यसपछि हेर्नुस् त 0.72 into 0.72 into 165 87 16587 भयो यो equals to 1194 2.64 minus कति 0.85 into 1430 125.5 upon 3 equals to 7010 plus 6186 minus 11942.64 minus 1215.5 कति भयो त 37.86 माथि 37.86 डिवाइड बाइ 3 गर्दा 12.62 डिवाइड बाइ 3 12.62 को रुट रुट गर्दाखेरि 3.5524 ल भयो यो एरर भयो स्ट्यान्डर्ड एरर यो भयो 3.552 स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भयो y12 ल यो एउटा आन्सर भयो अब यसपछि अब सोधेको छ कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन र इन्टरप्रिट द रिजल्ट कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन पनि सोधिएको छ नाउ नम्बर फोर्थमा अब द कोफिसिएन्ट अफ multiple determination is r square y dot 12 फर्मुला छ हाम्रो कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन को कति a summation y plus b1 summation x1 y नम्बर कति हो यो हिजोको कन्टिन्यू b2 x2 y upon summation y square n y bar square n y bar square ल भ्यालु सब्स्टिट्युट गरौँ त a को भ्यालु कति छ a को भ्यालु माइनस 30.93 9329 933 गरिदिएँ मैले इन्टु समेसन y भन्नुहोस् समेसन y कति छ
हेर्नुस् त समेसन y कति छ? Two 200 छ सर 200 200 plus b1. b1 is 0.72 into x1y. x1y भन्नुस् त 16587 16587 plus b2 is given here 0.85 छ हैन into x2y को भ्यालु 1430 minus n कति छ 6 into भन्नुस् त y बार त क्याल्कुलेसन गर्नु भएको छ कि छैन? गरेको छु सर 33.33. 33.33 upon summation y square को भ्यालु y बार को त स्क्वायर गर्ने होला नि हैन? हो y बार को स्क्वायर गर्नुपर्ने हुन्छ। यसले स्क्वायरमा पछि लेख्नु होला 11 ए 33.33 को स्क्वायर पछि लेखिदिनु होला 33.33 को स्क्वायर अनि यो भन्दा समेसन y स्क्वायर को भ्यालु भन्नुस् त y स्क्वायर को 33.33 कति 7010 7010 अब यसको क्याल्कुलेसन गरौँ है त क्याल्कुलेसनमा फर्स्टमा के छ माइनस 6 होला हो 86. त 6186 भयो त्यसो भए अब यो भ्यालु पक्कै पनि यसको होला हैन 11 plus 11 942.64 942.64 अनि यो भ्यालु पक्कै पनि यो हैन 1215.5 upon 7010 माइनस अब यो माइनस भयो हेर्नुस् है यो माइनस भयो अब सर यस मेरोमा मात्रै ब्लर आएर कि सबैमा ब्लर आएको हो म त बुझ्दैन त घरिघरि ब्लर आएको मेरोमा पनि आयो ब्लर आछ हो र के भयो मेरोमा हो बिस्तारै यो तपाईको म भिडियो पनि राखिदिन्छु आजको क्याल्कुलेसनको र हुन त सधैँको राखिरहेको छु ल अब भन्नुस् त यसको मल्टिप्लाई कति भयो त 33.33 इन्टु इक्वल टु हेर्नुस् कति हुन्छ 1110.8889 छ भने चाहिँ 89 गरिदिउँ यो पनि 1110.89 भयो अब अनि सर इन्टु 6 पनि त मल्टिप्लाई गर्नु पर्यो त बाँकी छ 6 मल्टिप्लाई गरेन मैले हैन र त्यो 33.33 को स्क्वायर गरेर इन्टु 6 पनि त मल्टिप्लाई गर्नु पर्यो हुन्छ गरेको छैन मैले 33 इन्टु इक्वल टु ए छैन इन्टु 6 गर्नु पर्यो नि त इन्टु 6 इक्वल्स टु इन्टु 6 हो बरु यो कति भइदिन्छ हो कति भइदिन्छ 66665.33 66665.33 है अब यसपछि हेर्नुस् अब यसपछि हामीले अझै क्याल्कुलेसन गरौँ त कति हुन्छ अब यसको
माइनस पहिला प्लस गरौँ है त 11,9,4 6.81 आउँछ फाइनल एकैचोटि क्याल्कुलेसन गरेर कति आयो भन्नुस् त 306.81 माथिको हजुर माथिको 306.81 र डिनोमिनेटर को भन्नुस् 344.6666 344.67 4.67 666 भनेको 67 ल अब डिभाइड गर्दा 0.8901 0.8901 ल अब हेर्नुस् कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन आयो हाम्रो यहाँनिर आर स्क्वायर वाई डट 12 इक्वल्स टू 0.8901 यो भनेको 89.01% भयो अब यहाँ इन्टरप्रेट द रिजल्ट भनेको छ त यहाँ इन्टरप्रेट गर्नलाई के भन्ने तब आर स्क्वायर इक्वल्स टू 89.01% means that 89.01% of the total variation in annual के छ हामीसँग यहाँ annual sales can be explained by कुन भेरिएबल छ एप्टिट्युड टेस्ट एन्ड अर्को भेरिएबलको नाम वर्क एक्सपिरियन्स भयो है त यसरी चाहिँ हामीले डिसिजन गर्न सक्छौं